हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु लेट्स नो एभ्रिथिङ। साथीहरू, रेस्टुरेन्ट होस् वा रोडको छेउछाउमा भएका ठेला, त्यहाँ पकाइएका वा बनाइएका हरेक फुड प्रोडक्ट हामी सबैलाई मनपर्छ। विभिन्न भेराइटीका फुड प्रोडक्टहरू रोड साइडमा बेचिरहेको हामी देख्न सक्छौँ र हामी उनीहरूले बनाएको खानेकुरा आँखा चिम्म गरेर विश्वासका साथ खाइहाल्छौँ। तर खाना बनाउनु त जिम्मेवारीको काम हो, जुन सफा र स्वस्थ हुनुपर्दछ र यसमा गरिएको थोरै पनि लापरवाहीले कसैको ज्यान पनि जान सक्छ। तर पनि थुप्रै मानिसहरू यस्तो काम गर्नबाट पछि हट्दैनन्। आजको यस भिडियोमा म यस्तै मानिसहरू देखाउँछु जसलाई अरूको हेल्थको केही टेन्सन नै छैन। उनीहरूलाई त मात्र पैसा चाहिएको छ। र साथीहरू, यो भिडियो अन्त्यसम्म हेरेर हाम्रो खानामाथि कसरी खेलबाड गरिन्छ भनेर सबै नेपालीलाई सचेत गराउन यो भिडियो सक्दो सेयर गर्नुहोला। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहुँदै छेउको घन्टीलाई क्लिक गरी अलमा सेलेक्ट गर्नुहोला। थुप्रै ठाउँहरूमा ठुला फुड फ्याक्ट्रिजहरू हुन्छन् र त्यहाँ पुरै खानेकुराको साफसफाइ साथै क्वालिटीमा पनि राम्रो ध्यान दिइन्छ। तर आज पनि यस्ता थुप्रै ठाउँहरू छन् जसमा खानेकुराको केही ध्यान दिइँदैन। जस्तै हजुरहरू यस भिडियोमा देख्न सक्नुहुन्छ कसरी गुड अथवा सक्खर बनिरहेको छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ एउटा मान्छे गुड पकाएकै भाँडामा पसेर गुड निकालिरहेको छ। त्यही माथि उसले त चप्पल पनि लगाएको छ र यो मान्छेले यो चप्पल लगाएर कहाँ गयो होला। यसो गर्दा उसलाई त केही फरक नपर्ला, तर हाम्रो हेल्थको के हुन्छ हजुरहरू सोच्न सक्नुहुन्छ। चिकन। साथीहरू, हामी म्याक्सिमम नेपालीको फेभरेट मिट प्रोडक्टमा चिकन पर्दछ, किनभने यो अरू मिट प्रोडक्टको कम्पेरिजनमा सस्तो हुन्छ। तर साथीहरू, के हजुरहरूलाई चिकन यति सस्तो हुनु पछाडिको कारण थाहा छ? साथीहरू, हामी थोरै पैसामा ठुलो र हट्टाकट्टा चिकन खोज्छौँ। त्यसैको फाइदा उठाउँदै पोल्ट्री फार्ममा चिकनलाई विभिन्न एन्टिबायोटिक्स इन्जेक्सन दिइन्छ, जसकारण कम मेहनत र थोरै पैसामा चिकन हट्टाकट्टा र ठुलो हुन्छ। तर यति मात्रैले पनि नपुगेपछि व्यापारीहरू यसको वेट बढाउन विभिन्न मिसावट गर्न पछि हट्दैनन्। जस्तै हजुरहरू यस भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँ एउटा मान्छे चिकनको वेट बढाउन लगातार स्टेरियोड नामक खतरनाक केमिकल इन्जेक्ट गरेकै छ, जसकारण कोरोना भाइरस, स्वाइन फ्लू, बर्ड फ्लू जस्ता रोगहरू फैलिन्छन्। साथीहरू, हजुरहरूले विभिन्न ठाउँमा कोल्ड ड्रिङ्क बनाइरहेको त देख्नुभएको छ होला र उनीहरूले बनाएको विभिन्न भेराइटीका जुस त हजुरहरूले पनि अवश्य पिउनु भएको छ होला। तर साथीहरू, अहिले हजुरहरू जुन जुस बनाउने मान्छे देख्दै हुनुहुन्छ ऊ अलिक फरक तरिकाले जुस सर्भ गर्छ। हजुरहरू यस भिडियोमा हेर्न सक्नुहुन्छ यो मान्छे कस्टमरलाई जुस बेचिरहेको छ, तर अचानक उसको हातबाट सिसाको गिलास खस्छ र फुट्छ र जुसको भाँडामा पनि यो सिसाका टुक्राहरू पर्दछन्। तर ऊ एउटा सानो सिसाको टुक्रो निकाल्छ र फेरि त्यही जुस बेच्न थाल्छ। यहाँ यस व्यक्तिले यो जुस फाल्न जरुरी सम्झेन। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो ज्यान र स्वास्थ्यमाथि कतिसम्म खेलबाड भइरहेको छ। साथीहरू, हामीले हाम्रो बाल्यकालदेखि नै खानाको अपमान गर्नुहुन्न र यसको सम्मान गर्नुपर्छ भनेको सुन्दै आएका छौँ र सम्मान पनि गर्छौँ। त्यसै गरी हामी खानेकुरालाई लात हान्नु र टेक्नु त ठुलो पाप हो सोच्छौँ। तर साथीहरू, यस भिडियोमा हजुरहरू हेर्न सक्नुहुन्छ उहाँ भाइ साहब त पकाएकै भाँडामा पसेर बाल्टीमा खाना भर्दै हुनुहुन्छ। उहाँलाई त कसैले पनि हाम्रो हिन्दू संस्कार सिकाएकै रहेनछ। सके त उहाँले जुत्ता पनि लगाएर यस भाँडोमा छिर्नु भएको होला। यति लापरवाहीले बनाएको वा पकाएको खाना खाँदा के हुन्छ होला भनेर हजुरहरू सोच्न सक्नुहुन्छ। पाउरोटी नेपालीको सायद बेस्ट खाजा हुनुपर्छ, किनभने म्याक्सिमम नेपालीले दैनिक पाउरोटी किनिरहेको देख्न सकिन्छ। तर के हजुरहरूलाई यसको नाम पाउरोटी कसरी रहन गयो होला भन्ने थाहा छ? सायद यसको बनाउने तरिकाले, किनभने यसलाई पाउ अथवा खुट्टाले नाची बनाइन्छ। यी मान्छेले यसरी खुट्टाले पिठो मुछिरहेको देख्दा मलाई त यस्तै लाग्छ। त्यही माथि भुइँमा जहाँ विभिन्न फोहोर हुनुका साथै हार्मफुल जम्स हुन्छन्। तर साथीहरू, के हजुरहरूलाई पाउरोटी किन यति टेस्टी हुन्छ भन्ने थाहा छ?
पाउरोटी बनाउने मान्छेको हातबाट। यसरी हजुरहरू निहालेर हेर्नुहोला। अब हजुरहरू सोच्न सक्नुहुन्छ यो मान्छेले पाउरोटी बनाउँदा अरू कहाँ कहाँ कनायो होला। यसपछि पाउरोटी हाम्रो घर घरमा आइपुग्छ र हामी जिब्रो पड्काउँदै स्वाद दिँदै खान्छौँ। र अर्कोचोटि पाउरोटी किन्नु र खानु अघि यो भिडियो अवश्य एकचोटि सम्झिनु होला। साथीहरू, पानीपुरी त हामी सबैलाई मनपर्छ र पानीपुरी खाने मान्छेहरूको ठेला छेउछाउमा भिड पनि उत्तिकै देख्न सकिन्छ। तर के हजुरहरूलाई पानीपुरीको पानी कतिको साफसफाइमा बन्छ थाहा छ? यदि थाहा छैन भने हजुरहरू यस भिडियोमा हेर्न सक्नुहुन्छ। पानीपुरीको पानी कस्तो ठाउँ र कस्तो पानीले बनिरहेको छ र हजुरहरू हेर्न सक्नुहुन्छ यो ठाउँ कस्तो फोहोर छ। साथै यो पानी देखेर मलाई त ढलको फोहोर पानीको याद आयो। र साथीहरू, यो पानी फोहोर भन्नुको कारण त यो मान्छे त्यही फोहोर भुइँमा राखेका फोहोर जर्किनहरू नपखालेर नै भाँडोको पानी भर्छ र पछि गएर यही पानी बेच्छ। अब हामीले यस्तो ठाउँमा बनेको पानीपुरी खायौँ भने के हुन्छ होला हजुरहरू सोच्न सक्नुहुन्छ। र साथीहरू, मैले सबै ठाउँमा यस्तै हुन्छ भन्न खोजेको होइन, तर म एउटा सचेत नागरिक भएका कारण सबैलाई सचेत बनाउनु मेरो कर्तव्य हो। र हजुरहरू पनि यस भिडियोलाई सेयर गरी आफ्नो कर्तव्य पालन गर्नुहोला, जसले गर्दा हजारौँ मान्छेको ज्यान बच्न सक्छ। धन्यवाद।